दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। निज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। विपद जोखिम न्यूनीकरण र यसको सामना गर्न सरकारले निश्चित लक्ष्य, उद्देश्य र नीति र कार्ययोजना बनाएर काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। तीनै तहको सरकारले कार्ययोजना बनाएर अघि बढिरहेको स्पष्ट। कोरोना महामारी बीच पनि खाद्यवस्तुको मूल्य वृद्धि नियन्त्रणमा रहेको आपूर्ति मन्त्री लेखराज भट्टको दाबी। सरकारले कच्चा पदार्थको करको दर क्रमशः घटाउँदै लगिएको आपूर्ति मन्त्री भट्टको भनाई। कोरोना महामारीमा हुन सक्ने अभावलाई परिपूर्ति गर्न एस्फोडेल स्कुलद्वारा विपन्न वर्गलाई खाद्यान्न वितरण। स्वास्थ्य जोखिमलाई ख्याल गर्दै सेनिटाइजर, मास्क पनि वितरण गरिएको विद्यालयका प्रिन्सिपल वीरेन्द्र श्रेष्ठद्वारा जानकारी। विभिन्न सञ्चार गृहबाट कोरोना महामारीको बहानामा पीडित बनाइएका पत्रकारहरूद्वारा बालुवाटारमा थालठटार प्रदर्शन। आफूहरूको माग सुनवाई नभए अर्को चरणको आन्दोलनको घोषणा गर्ने चेतावनी। छिटोभन्दा छिटो नियमावली बनाएर भूउपयोग ऐन अनुसार काम अगाडि बढाउन सरकारलाई सरकारी आश्वासन समितिद्वारा निर्देशन। कृषि भूमि खण्डीकरण गर्ने मन्त्री स्तरीय निर्णय कानुन विपरीत र अर्थहीन रहेको समितिको ठहर। भक्तपुरमा जग्गा किन्ने बहानामा लुटपाटपछि हत्या गरी फरार भएका 3 जनालाई प्रहरीद्वारा पक्राउ। कुटपिटपछि गम्भीर घाइते भएका योन्जनको उपचारको क्रममा ग्रिन सिटी अस्पतालमा मृत्यु भएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापाद्वारा जानकारी। अब न्युज विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विपद जोखिम न्यूनीकरण र यसको सामना गर्न सरकारले निश्चित लक्ष्य, उद्देश्य, नीति र कार्ययोजना बनाएर काम गरिरहेको बताउनु भएको छ। विपद जोखिम न्यूनीकरण अन्तर्राष्ट्रिय दिवसका अवसरमा विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्य मञ्चद्वारा मङ्गलबार आयोजित भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले व्यापक जागरण, साझा प्रयास र शक्ति सङ्गठित गर्दै तीनै तहको सरकारले कार्ययोजना बनाएर अघि बढिरहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सुरक्षित र सभ्य मानव जाति, सुरक्षित र विश्व बस्न लायक, न्यायपूर्ण र समृद्ध धरती तथा सुखी मानव जातिका लागि काम गरिने बताउनुभयो। प्राकृतिक विपत्तिको सामना गर्ने काममा लाग्न सम्पूर्ण तह र तबकालाई आग्रह गर्दै उहाँले विपद जोखिम न्यूनीकरण र सामना गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग मिलेर काम गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। न्यूनीकरण कसरी गर्ने, त्यो भइहाल्यो भने विपत्तिबाट बस्ने कसरी र त्यसको पुनरुत्थान गर्ने फेरि कसरी, यसका निम्ति सहकार्य गर्ने कसरी, त्यसका निम्ति बढी उपयोगी संस्थाहरू कुन कुन हुन सक्दछन् र तिनलाई अनेक हिसाबले स्ट्रेन्थन गर्ने कसरी, तिनको सबलीकरण गर्ने कसरी, ती संस्थाहरूको परिचालन गर्ने कसरी, यी सबै कुराहरूदेखि हाम्रो ध्यान यी दिशाहरूमा, यी कुराहरूमा गएको छ र हामी एउटा सुरक्षित मानव जाति, सुरक्षित विश्व, सुरक्षित धरती, बस्न लायकको धरती र समृद्ध धरती, न्यायपूर्ण धरती, सभ्य मानव समाज र सुखी मानव जाति, त्यसको निम्ति काम गर्छौँ र त्यसका निम्ति काम गर्दा यी सबै कुराहरू यसभित्र पर्दछ। त्यसै कारण हामीले हाम्रो राष्ट्रिय आकांक्षालाई थोरै शब्दमा केन्द्रित गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। यसका निम्ति यी सबै कामहरू हामीले गर्नुपर्छ। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले कोभिड-19ले पैदा गरेको विपद जोखिम न्यूनीकरणका निम्ति सम्पूर्ण शक्ति विवेक सहित जुटेर सामना गर्न आवश्यक रहेकोमा जोड दिनुपर्ने बताउनुभयो।
उक्त दिवसको यस वर्षको मूल नारा विपद जोखिम न्यूनीकरण मैत्री सुशासन सुरक्षित भविष्यका लागि हाम्रो अभियान रहेको थियो। विपद जोखिमका हिसाबले नेपाल उच्च जोखिमयुक्त मुलुकको सूचीमा छ। कोरोना महामारीमा हुन सक्ने अभावलाई परिपूर्ति गर्न एस्फोडेल स्कुलले विपन्न वर्गलाई खाद्यान्न वितरण गरेको छ। अमेरिकामा रहेका रोटेरियन्सको सहयोगमा उक्त स्कुलले मङ्गलबार काठमाडौँमा करिब 150 विपन्न परिवारलाई खाद्यान्न वितरण गरेको हो। स्कुलले प्रति परिवार 10 केजी चावल, 2 केजी दाल, चिनी 2 केजी, चना 1 केजी लगायतका खाद्य वस्तु वितरण गरेको थियो। त्यस्तै स्वास्थ्य जोखिमलाई ख्याल गर्दै सेनिटाइजर र मास्क पनि वितरण गरिएको विद्यालयका प्रिन्सिपल वीरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। दैनिक ज्याला मजदुरी गरेर छाक टार्न पर्ने मजदुर तथा विपन्न समुदायका मानिसलाई राहत वितरण गरिएको उहाँले बताउनुभयो। आगामी दिनमा पनि विपन्न वर्गलाई खाद्यान्न लगायत खाना खुवाउने कार्यक्रम अन्तर्गत 100 ग्रुपलाई आर्थिक सहयोग गर्ने आयोजकले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कोरोना महामारीका बीच पनि खाद्य वस्तुको मूल्य वृद्धि नियन्त्रणमा रहेको दावी गर्नुभएको छ। चेम्बर दिवस 2077 तथा नेपाल चेम्बर अफ कमर्सको 70औं वर्षको अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टले कोरोना महामारीको अवस्थामा पनि नेपालमा एकाध वस्तु बाहेक खाद्यान्न लगायत अन्य खाद्य वस्तु महँगो नभएको दावी गर्नुभएको हो। उहाँले अहिले नेपालको व्यापार घाटा घटाउने, निर्यातलाई बढाउने र लगानी भित्र्याउने विषयमा ध्यान केन्द्रित रहेको उल्लेख गर्नुभयो। आर्थिक क्षेत्रका प्रगति र देशलाई औद्योगिकीकरणतर्फ अघि बढाउनका लागि नीति क्षेत्रको सहकार्य आवश्यक रहेको उहाँले बताउनुभयो। मन्त्री भट्टले आफूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्हालेपछि करको क्षेत्रमा धेरै सुधार भएको समेत दावी गर्नुभयो। आन्तरिक उत्पादनलाई बढावा दिनका लागि सरकारले कच्चा पदार्थको करको दर क्रमशः घटाउँदै लगिएको उहाँको भनाइ छ। खाद्यान्न लगायत जो दैनिकी वस्तुहरू छन् त्यसमा महँगाई भन्ने छैन। अब एकाध वस्तुमा हुने त्यो स्वाभाविक हो, हिजो पनि हुन्थ्यो। त अहिले हामीले हाम्रो व्यापार घाटालाई कसरी घटाउन सक्छौँ र निर्यात कसरी गर्छौँ, उत्पादनलाई कसरी बढावा दिन्छौँ, लगानीलाई कसरी भित्र्याउँछौँ, यो महत्त्वपूर्ण विषय छ। र यसले जहाँ जहाँ हाम्रा ल्याप्सेसहरू छन् अथवा हामीले गर्नुपर्ने नीतिगत सुधारहरू के हुन्, तपाईँहरूका सुझावहरू आएपछि हामी जहिले पनि एउटा टिम वर्क नै गर्ने यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको एउटा अभिन्न अङ्गको रूपमा जुन संस्थाहरू छन्, जो व्यावसायिक संस्था, त्यसलाई लिएका छौँ। भातृ सङ्गठनकै रूपमा हामीले बुझेका छौँ। त्यो भएर यसको सहयोग दिन हामीले जो नेपालको आर्थिक प्रगति गर्ने भनेका छौँ, अर्थतन्त्रलाई बलियो बनाउने भनेका छौँ, देशलाई औद्योगिकरणतिर लैजाने भन्ने कुरो छ, त्यो सम्भव हुन सक्दैन। र त्यो भएर तपाईँहरूको क्रियाशीलता, तपाईँहरूका सुझावहरू, तपाईँहरूका जो नीतिगत सुधार के गर्नुपर्छ त्यहाँ तपाईँहरूले ल्याउनुहुन्छ, त्यसको संयुक्त रूपमा समन्वय गरेर हामीले छलफल गर्दै एउटा निचोड निकाल्ने संश्लेषण गर्ने कुरा नै हुन्। कार्यक्रममा चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले राजस्व बढाउनका लागि सरकारले भन्सार दर घटाउनुपर्ने र यसका लागि कारोबार मूल्यलाई आधार मान्नुपर्ने बताउनुभयो। 30-40% उद्योग चलिरहेको छैन। व्यापारीहरूले पहिला महिनाको 10 कन्टेनर गर्नेले अहिले 2 कन्टेनर गरिरहेको छैन र उपभोक्तासँगलाई पनि महँगो भइरहेछ र हामी सबैसँग क्रय शक्ति पनि छैन। अब त्यसको लागि राजस्व पनि आएको छैन। अब यसको लागि हामी के भन्दैछौँ भने सामान पहिला 100 रुपियाँको सामानलाई अहिले 75 भएपछि मान्छेले फेरि किन्नु हुन्छ र हामीले पनि 2 कन्टेनरलाई 10 कन्टेनर नभए 8 कन्टेनर कसरी इम्पोर्ट गर्ने, त्यो व्यापारीले उद्योगलाई पनि 70-80 कसरी पुर्याउने भन्ने हिसाबले यसको लागि मेन भनेकै हामीले राजस्व पनि बढाउनलाई भङ्सारै घटाउनुपर्छ र हाम्रो WTO र भ्याटको सिद्धान्त अनुसार पनि भङ्सार घट्दै जानुपर्छ। कारोबार मूल्यलाई मान्यता दिनुपर्छ। इन्डियामा पनि त्यत्रो कोभिड भयो, आयकरलाई 20% गरिदियो, सबै व्यापारीलाई हौसला बढोस् भनेर।
अनि त्यहाँबाट आएर भ्याट चाहिँ नि पहिल्यै 10% थियो। भ्याट हामीले आन्दोलन 12 दिन गरेपछि अहिले 10 पछि घटाउँदै जाने भनेको झन् 13 गरिदियो र हाम्रो 13 चाहिँ नि जुन अब व्यापारीहरूले उद्योगले गरेको 10% नै भ्याट तिर्नु पर्दैन भनेको हुनाले अरू सबैमा उद्योग व्यापारीको लागि 10% गरिदियो र हाम्रो यो जस्तो 13% तिर्ने एनइए भयो, एनटिसी भयो, एनओसीलाई चाहिँ नि 13 गरिदियो भने अझ सामानहरू सस्तो हुन्छ भन्ने हाम्रो एउटा सुझाव हो। उहाँले छिमेकी राष्ट्र भारतमा समेत आयात दर घटाइएको तर नेपालमा भने करको दर बढ्दै गएकाले व्यापारीहरू मार्कामा परेको धारणा राख्नुभयो। कार्यक्रममा मन्त्री भट्टले चेम्बरको झण्डोत्तोलन गर्नुभएको थियो। भक्तपुरमा जग्गा किन्ने बहानामा लुटपाट पछि हत्या गरी फरार भएका 3 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय अपराध महाशाखाले मंगलबार पत्रकार सम्मेलन गर्दै सिन्धुपाल्चोकका 37 वर्षीय शेर्पा भन्ने कामी लामा, 23 वर्षीय रमेश तामाङ र 27 वर्षीय प्रेम तामाङलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले गत बुधबार चाङ्गुनारायण नगरपालिका 8 सुडालका 61 वर्षीय चन्द्रकुमार योन्जनमाथि मरासन्न हुने गरी कुटपिट गरेका थिए। कुटपिट पछि उनीहरूले सुनको ब्रासलेट तथा मोबाइल समेत लुटेर भागेको महाशाखाले जनाएको छ। कुटपिट पछि गम्भीर घाइते भएका योन्जनको उपचारको क्रममा बिहीबार बिहान काठमाडौँ स्थित ग्रिन सिटी अस्पतालमा मृत्यु भएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापाले जानकारी दिनुभयो। रकम दिन आनाकानी गरेको हुँदा शेर्पाले चन्द्रबहादुर योन्जनलाई कुटपिट गरेर भए पनि रकम असुल्न खोजेका थिए। त्यसको लागि उनले रमेश तामाङको सहयोग लिएको प्रहरीले जनाएको छ। कुटपिट गर्नको लागि उनीहरूले असोज 18 गते योन्जनको घर पहिचान गरी फर्किएका थिए। घर पहिचान गरेपछि उनीहरूले कुटपिट गर्ने योजना बनाएका महाशाखा प्रमुख थापाले बताउनुभयो। अपरेसन रक्स मार्फत गरिएको अनुसन्धानबाट 3 जनालाई पक्राउ गरिएको उहाँले जानकारी दिनुभयो। यो अपरेसनको नाम हामीले अपरेसन रक्स भनेर राख्यौँ। यो रक्स किन राख्यौँ भन्दा ROX त्यो घटना 21 गतेको अन्दाजी 5-6 बजेको टाइममा त्यहाँ भएको थियो सुडालमा, सुडाल 8 चाङ्गुनारायण नगरपालिकामा। त्यसपछि तत्काल घाइते अहिले मृतक निजलाई त्यहाँबाट मध्यपुर ठिमीको अस्पतालसम्म ल्याइयो। त्यसपछि त्यहाँ पनि उपचार हुन नसकेपछि ग्रिन सिटी अस्पतालमा महाराजगञ्ज ल्याइयो र हामीलाई तत्काल थाहा पनि भयो। त्यसपछि थाहा भइसके पछाडि अझ अपराध महाशाखाले भोलिपल्ट बिहान उहाँको 5 बजे उपचारको क्रममा मृत्यु भयो। मृत्यु भए पश्चात अपराध महाशाखाले यो जानकारी पाइसके पछाडि यो घटनामा सूक्ष्म रूपले अनुसन्धान गरी अगाडि बढ्नको लागि हाम्रो एसपी साहब सहित देश साहब सहित सबै टोलीहरू हाम्रो व्यावसायिक अनुसन्धान अधिकृतको टोली यसमा 6 दिनसम्म कन्टिन्युअस लाग्यो। तर क्लु कहीँ थिएन। तर एउटै क्लु थियो रक्स। त्यो रक्स हो कि फक्स हो अझै हामीलाई गाह्रो थियो। त्यहाँ FTR भन्ने थियो एउटा हेलमेट त्यहाँ बाहिर छ। यही हेलमेटको क्लुको आधारमा यो अपरेसन सफल भएको हुनाले हामीले तय गरेर यसको नाम अपरेसन रक्स राखेका कुरा पनि यहाँहरू समक्षमा राख्न चाहन्छु। अब लुटपाट पश्चात हत्या गरी फरार व्यक्तिहरूको सन्दर्भमा भक्तपुर नगरपालिका भक्तपुर जिल्ला चाङ्गुनारायण गाउँ नगरपालिका वार्ड नम्बर 8 को सुडाल स्थित यो बिडोल फाँट धान खेतमा होइन, धान खेतमा चाहिँ नि यो मैले अघि नै राखेँ बेलुका 17:30 को समयमा त्यहाँ घटना घट्यो। उहाँलाई मुक्का लात्ता हाने लडाए। त्यसपछि लगाएको ब्रासलेट लुटे र निजसँग भएको मोबाइल पनि लुटी फरार भए र भोलिपल्ट 22 गते मैले अघि राखेँ मेडिसिटी यो ग्रिन सिटी हस्पिटलमा उहाँको मृत्यु भएको छ। चन्द्रबहादुर योन्जन लामा, वर्ष 61, जिल्ला रामेछाप, सोनापति गाउँपालिका 3 घर भई भक्तपुरको त्यही ठाउँमा 9 सुडाल 9 मा चाहिँ बस्ने र उहाँको पसल पनि छ, किराना पसल, बियर पसलहरू लगायत तान्त्रिक र जग्गा सम्बन्धी पनि उहाँले कारोबार गर्ने भन्ने कुरा खुल्न आएको छ। र यो जाहेरी दरखास्त निजका छोराले यो 6-25 गते, किनभने त्यो यता महाराजगञ्ज भएको हुनाले पोस्टमार्टम गरेर त्यहाँ चाहिँ जग्गाती वृत्तमा जाहेरी 25 गते दर्ता हुन्छ। दर्ता नम्बर यति छ। यो प्रेम र अर्को रमेश छन्।
यिनीहरूको दिनचर्या भनेको बिहान जाने, जिम गर्ने, जिम खानामा जाने, खर्च बच्च अलि मनज्ञ गर्ने हिसाबका यिनीहरू हुन्छन्। र त्यसैमा यिनीहरूले चाहिँ त्यो मृतकको जो ब्रासलेट छ त्यहाँ बेचेको हुन्छ 2 लाल, 2 तोला 2 लाल र 1 तोला 2 लाल चाहिँ अहिले सुनै गालेको सुन यहाँ छ, त्यहाँ बाहिर राखेको छ। अरू पैसा 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ उनीहरूले लिन्छन्, के अरे 1 लाख रुपियाँ लिन्छन् र 50-50 हजार दुईजनाले बाँड्छन्। बाँडेको मात्रै एउटाको 50 हजार चाहिँ ठक्रक्कै छ, अर्कोको चाहिँ 4,600 रुपियाँ मात्रै बाँकी रहेको छ। उसले चाहिँ मैले तिरेँ, यताउता खर्च गरेँ भन्ने किसिमको र हामीले घटनामा हामीले गरेको हो, यो किसिमबाट हो भनेर निजहरूले चाहिँ स्वीकार गरेको अवस्था पनि हुँदा योजना अनुसार रमेश र प्रेम बा 96 प 7114 नम्बरको मोटरसाइकलमा गत बुधबार भक्तपुरको सुडाल गएका थिए। उनीहरूले कामी शेर्पालाई 4:30 बजे भेटेर मृतकको पसलमा गई मदिरा खाएका थिए। पछि उनीहरूले आफन्तलाई जग्गा चाहिएको भन्दै मृतक योन्जनलाई बिक्रीबाट आउने फाइदा समेत बाँड्ने भन्दै प्रलोभन देखाएका थिए। जग्गा हेर्ने बहाना बनाएर उनीहरू योन्जनलाई बिडोल फाँटतर्फ लिएर गएको र सो स्थानमा उनीहरूले अनुहार, छाती र पेटमा कुटपिट गरेका थिए। उनको साथमा भएको 2 तोला 2 लालको सुन तथा मोबाइल लुटेर फरार भएको अनुसन्धानबाट खुलेको महाशाखाले जनाएको छ। उनीहरूलाई अहिले प्रहरीले पक्राउ गरी थप अनुसन्धान अघि बढाइएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले छिटोभन्दा छिटो नियमावली बनाएर भू उपयोग ऐन अनुसार काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले कृषि भूमिकरण गर्ने मन्त्री स्तरीय निर्णय कानुन सम्मत नभएको भन्दै नियमावली बनाएर उपभोग ऐन अनुसार काम अगाडि बढाउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको हो। भू उपयोग ऐन कार्यान्वयनका लागि आवश्यक नियमावली नै नबनेको अवस्थामा कृषि भूमि खण्डीकरण गर्ने मन्त्री स्तरीय निर्णय कानुन विपरीत र अर्थहीन रहेको समितिको ठहर छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले 18 भदौमा कृषि भूमि किताकाट गर्न रोक्का गर्ने मन्त्रालयको निर्णय खारिज गर्नुभएको थियो। समिति सभापति रामनारायण बिडारीले भू उपयोग ऐनमा रहेका दुविधायुक्त कुराहरू परिपत्रका माध्यमबाट लागू नगर्न पनि मन्त्रालयलाई निर्देशन दिएको बताउनुभयो। कानुनको रूप लिँदैन, यो कानुन होइन। भू उपयोग सम्बन्धी ऐन 2076 बमोजिम बनाउनु पर्ने नियमावली नबनाइकन गरिने अन्य निर्देशन, मापदण्ड इत्यादि यसुकै कार्यान्वयन हुन सक्दैन। तसर्थ यो बैठकले नियमावली तुरुन्तै बनाएर यो भू उपयोग ऐन 2077 लाई चाहिँ अविलम्ब कार्यान्वयन गरोस् र दुविधायुक्त कुराहरू परिपत्रका माध्यमद्वारा नगरियोस्। दुविधायुक्त कुराहरू परिपत्रका माध्यमद्वारा, विज्ञप्तिका माध्यमद्वारा, टिप्पणी र आदेशको माध्यमद्वारा नगरियोस् भनिकन यो बैठक आज निर्णय गर्यो। कम्प्लिट भयो। म तपाईलाई न्यायविधि विधान हामी हेर्छौँ, प्रशासकीय निर्णय सर्वोच्च आयोगले हेर्छ, त्यो ठिक छ कि बेठिक छ। अब यो कानुन हो भने हामीले भनेको कुरामा जाने भयो, त्यो प्रत्यायित विधायकको सिद्धान्त अनुसार जाने भयो। प्रशासनिक निर्णय हो भने त्यो सर्वोच्च आयोग छँदैछ। एउटा मैले यति भन्नु। दोस्रो कुरा के हो भने टिप्पणी आदेश गरेर ऐनका प्रावधान या प्रचलित कानुनका प्रावधानलाई प्रभाव पार्न पाइन्छ कि पाइँदैन? फन्डामेन्टल क्वेसन। मन्त्री वा सचिवले टिप्पणी वा आदेश गरेर प्रचलित कानुन वा अहिले जारी भइरहेको ऐनलाई प्रभाव पर्यो भने त्यो ठुलो क्वेसन हुन जान्छ। त्यतापट्टि चाहिँ मैले ध्यान आकर्षण गरेँ। त्यो कानुनी शासन भनेको टिप्पणी आदेश पनि कानुन हो कि होइन? प्रशासकीय आदेश कानुन हो कि होइन? होइन हो। यस विषयमा हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। छलफलमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले नियमावली
नबन्दासम्म यस अघिकै कानुनलाई टेकेर भूमि खण्डीकरण गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले भूमि खण्डीकरण गर्ने नाममा निकै विकृति देखिएकाले नै हतारमा नै निर्णय गरिएको दावी गर्नुभयो। मन्त्रालयको निर्णय सुशासन कायम गर्ने नियत बाहेक अन्य केही नभएको उहाँको भनाइ छ। त्यही दिनमा उसले पास नहुँदासम्मको निम्ति अघिल्लो भूप्रयोगलाई हामीले टेक्नको निम्ति प्रचलित गरे। ठ्याक्कै यो धेरै समय त लाग्थेन होला, त्यही पनि लागिहाल्यो भने तल त समस्या धेरै खडा भयो। त्यो भन्दा एकदमै सुशासन कायम गर्ने अभियान हामीले चलाउन खोज्यौँ। सुशासन विरोधी गतिविधि यसबाट धेरै भयो। यति धेरै भयो कि पैसा हुँदा नहुने काम पनि हुने, पैसा नहुँदा हुने काम पनि नहुने जुन खालको कुरा हो। हामीले अनेकन सङ्घर्ष गऱ्यौँ सुशासन कायम गर्नको निम्ति, प्रविधिको प्रयोग पनि गऱ्यौँ। तर पनि केही चिज आइसकेपछि यससित जोडिएको चिजलाई त जब हामी ल्याइसकेका छौँ भने प्रबन्ध गरेर जाउँ भन्ने ढङ्गले हामीलाई हतारो किन गरेको भन्दा हतारो भनेको त्यही तलको चल्खेलै देखेर डराएर हतारो गरेको। त्यो आउँदासम्म पनि धेरै बिग्रिने हो भन्ने कुराले पहिले कानुन थिएन, केही गर्न मिलेन। कानुन बनाएपछि फेरि नियम ल्याउन अनेकन कुराले हामीले चाहेर मात्रै हुँदो रहेछ। जेली र त्यो भइसकेको अवस्थामा हामी यो आधारमा गएर अगाडि बढ्यौँ भने तलका जे चलखेल छन्, जे सुशासन विरोधी गतिविधि छन् त्यसलाई रोक्न सकिन्छ, सुशासन कायम गर्न सकिन्छ भन्ने हतारोले मुटुटीले हामीलाई यो दिशातर्फ अगाडि बढाएको। बैठकमा सांसदहरूले नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका चलाउने काम प्रत्यायोजित र विधानको सिद्धान्त विपरीत भएको बताएका थिए। भू उपयोग ऐन बनेको लामो समयसम्म पनि नियमावली नबनाई जग्गाको किटाकाट र किताकाट फुकुवा गर्नुले शङ्का उब्जेको सांसदहरूले बताएका थिए। कृषि भूमि खण्डीकरण गर्ने मन्त्री स्तरीय निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट हाल विचाराधीन छन्। विभिन्न सञ्चार गृहबाट कोरोना महामारीको बहानामा पीडित बनाइएका पत्रकार तथा कर्मचारीहरूले बालुवाटारमा थाल ठटार प्रदर्शन गरेका छन्। मंगलबार नेपाल पत्रकार महासंघ, श्रमजीवी हित प्रदर्शन समिति र सञ्चारगृहका पीडित पत्रकार कर्मचारी संयुक्त सङ्घर्ष समितिको अगुवाईमा श्रमजीवी पत्रकार ऐन कार्यान्वयन नगर्ने र नगराउने खै सरकार कता छ भन्दै सरकारको ध्यानाकर्षण गराउन बालुवाटारमा थाल ठटार प्रदर्शन गरेका हुन्। श्रमजीवी पत्रकार ऐन कार्यान्वयन सरकारले कार्यान्वयन गराउन नसकेको भन्दै उनीहरूले नाराबाजी गरेका थिए। सञ्चार गृहको ज्याजती र शोषणको विषयमा पटक पटक आवाज उठाइए पनि कोरोना महामारीलाई देखाएर तलब सुविधा नदिएको र जबरजस्ती कामबाट निकालेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। प्रदर्शनमा पत्रकार महासंघका महासचिव रमेश विष्टले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्न नसके यसलाई खारिज गर्नुपर्ने बताउनु भयो। कोरोना महामारीका बीच श्रमजीवी पत्रकारहरू भोकभोकै मर्नुपर्ने अवस्था आए पनि राज्यले भने कुनै चासो नदिएको उहाँको भनाइ छ। दशकौंसम्म नेपाली सञ्चार क्षेत्रबाट अत्याधिक मुनाफा कमाउनु भएको छ, आर्जन गर्नुभएको छ। आज 2-4 महिना यो संसारले नै भोगेको सङ्कट नेपालमा पनि आइपुग्दाखेरि उहाँहरूले यसलाई बहाना बनाएर उहाँहरूले रोजीरोटीमाथि हावा बोल्ने र पेटमाथि लाभ मार्ने जुन किसिमको काम गर्नुभएको छ त्यो कुनै पनि हालतमा स्वीकार्य छैन। हामी जस्तोसुकै आन्दोलनका लागि तयार भएर बसेका छौँ। हामी वार्ता, संवाद, छलफलका साथसाथै कानुनी लडाईँ र सडक सङ्घर्ष हामी तीनै किसिमका रणनीतिहरूलाई हामी अगाडि बढाउन बाध्य छौँ। आज हामी दबाब दिन भेला भएका छौँ। म यो मञ्चबाट यो सडकबाट म आग्रह गर्न चाहन्छु कि श्रमजीवी पत्रकार ऐन खारेज गरियोस् कि त्यसको पालना गरियोस्, त्यसको कार्यान्वयन गरियोस्। जसले ती ऐन कानुनहरू पालना गर्दैनन् उनीहरूलाई कानुन अनुसारको दण्ड सजाय सरकारले दिने हो, हामीले दिने होइन। त्यो कारणले गर्दाखेरि आज सरकारलाई यो दबाब दिन हामी यहाँ आएका छौँ। कोभिडको यति ठुलो महामारीमा धेरै साथीहरू यति बेला सङ्क्रमणले ग्रस्त हुनुहुन्छ। 2 जना साथीको दुःखद निधन पनि भइसकेको छ। तर सरकारले न नीति तथा कार्यक्रम, न बजेट, न प्रधानमन्त्रीको सम्बोधन, कहीँ पनि सञ्चार क्षेत्रलाई सम्बोधन गरिएको छैन। उनीहरू असोज 15 गतेदेखि 27 गतेसम्म आन्दोलनको पहिलो चरणमा 20 गतेसम्म बानेश्वरमा 5 दिने रिले अनसन बसेका थिए।
समितिले आफूहरूको माग सुनवाई नभएको भन्दै अर्को चरणको आन्दोलनको घोषणा गर्ने चेतावनी पनि दिएको छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। विपद जोखिम न्यूनीकरण र यसको सामना गर्न सरकारले निश्चित लक्ष्य, उद्देश्य र नीति र कार्ययोजना बनाएर काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। तीनै तहको सरकारले कार्ययोजना बनाएर अघि बढिरहेको स्पष्ट। कोरोना महामारी बीच पनि खाद्यवस्तुको मूल्य वृद्धि नियन्त्रणमा रहेको आपूर्ति मन्त्री लेखराज भट्टको दाबी। सरकारले कच्चा पदार्थको करको दर क्रमशः घटाउँदै लगिएको आपूर्ति मन्त्री भट्टको भनाई। कोरोना महामारीमा हुन सक्ने अभावलाई परिपूर्ति गर्न एस्फोडेल स्कुलद्वारा विपन्न वर्गलाई खाद्यान्न वितरण। स्वास्थ्य जोखिमलाई ख्याल गर्दै सेनिटाइजर, मास्क पनि वितरण गरिएको विद्यालयका प्रिन्सिपल वीरेन्द्र श्रेष्ठद्वारा जानकारी। विभिन्न सञ्चार गृहबाट कोरोना महामारीको बहानामा पीडित बनाइएका पत्रकारहरूद्वारा बालुवाटारमा थाल ठटाएर प्रदर्शन। आफूहरूको माग सुनवाई नभए अर्को चरणको आन्दोलनको घोषणा गर्ने चेतावनी। छिटोभन्दा छिटो नियमावली बनाएर भूउपयोग ऐन अनुसार काम अगाडि बढाउन सरकारलाई सरकारी आश्वासन। समितिद्वारा निर्देशन। कृषि भूमि खण्डीकरण गर्ने मन्त्री स्तरीय निर्णय कानुन विपरीत र अर्थहीन रहेको समितिको ठहर। भक्तपुरमा जग्गा किन्ने बहानामा लुटपाटपछि हत्या गरी फरार भएका 3 जनालाई प्रहरीद्वारा पक्राउ। कुटपिटपछि गम्भीर घाइते भएका योन्जनको उपचारको क्रममा ग्रिन सिटी अस्पतालमा मृत्यु भएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दीपक थापाद्वारा जानकारी। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।